अग्निश खबरमा जोडिनु भएका सम्पूर्ण दर्शकहरुले सुदूरपश्चिमको राजधानी धनगढी जस्तो ठाउँमा ब्लड मिलेन भने हाम्रो बाजुराको मान्छेले के गर्छ? अनि दाजुराको मान्छेले कहिले बाउँछ र गर्छ? अनि बाजुराको राजधानी भएको ठाउँमा एउटा ब्लड ब्याङ्कमा ब्लड मिल्दैन भने अनि यहाँ राजधानी किन बनाउनु त? किन बनाउनु त राजधानी? त्यसैले म क्वेसन डक्टरको लापरवाही अनि अस्पतालको लापरवाहीले हाम्रो बहिनी कल्पनाको एउटा मृत अवस्थामा भेटिन उहाँलाई मार्यो, सिधै उहाँले मार्यो, उहाँले न्याय पाउनुपर्छ। पश्चिमका जनताहरूको स्वास्थ्य क्षेत्रप्रतिको भरोसा गुमेको थियो। एउटा डाक्टर जसले डेलिभरीको सुरुवाती दिनदेखि नै ती महिलालाई निरन्तर हेरिरहेका थिए, ती महिलाको स्वास्थ्य अवस्था प्रत्येकचोटि बुझिरहेका थिए, तर ती डाक्टरले अन्तिममा आएर आफ्नो ओभर कन्फिडेन्सले गर्दा ती महिलाले ज्यान गुमाउनु परेको छ। यसको जिम्मा कसले लिने? आफ्नो पसिना र आफूले कमाएको एक एक रति पैसा आफ्नो स्वास्थ्यमा खर्च गर्दै गर्दाखेरि आज प्राइभेट सेक्टरका मेडिकलहरूले यी स्वास्थ्य संस्थाहरूले जनताको खोल चुसिरहेका छन्। सम्बन्धित राज्यको ध्यान चाहोस्,
संबंधित क्षेत्र को ध्यान जाओ संबंधित प्रशासन ने यहां यहां माफिया मेडिकल कारवाई करो यहां डॉक्टर यो समस्या आज को होना पटक पटक ये समस्या छ आज सुदूरपश्चिम में एउटा राम्रो हस्पिटल छैन जहां सुदूरपश्चिम को राजधानी भनी घोषणा गरिएको यस शहरमा आज ज्ञान बचाउनको लागि रगत छैन यसको जिम्मा राज्यले लिनुपर्छ यसको जिम्मा यी मेडिकल माफिया हस्पिटलहरूले लिनुपर्दछ Gracias.